नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। म्यान पावर कम्पनीहरूले वैदेशिक रोजगारीका लागि भिजिट भिसामा पठाउँदैनन्। श्रम स्वीकृति लिएर सिप र माग अनुसार विदेश गए धेरै कुरामा सुरक्षित हुन्छ भन्नुहुने वैदेशिक रोजगार व्यवसायी संघका कार्यवाहक अध्यक्ष कमल तामाङसँगको कुराकानी। विदेशबाट फर्किएपछि आधुनिक प्रविधिको प्रयोग सञ्चालनमा ल्याई व्यवसाय गरी राम्रो नाम र दाम कमाउनु भएका मदन खरेलको व्यावसायिक उद्यम अनुभव, साथमा रोजगार खबर, बोर्ड सचिवालयका सन्देश र सूचनाहरू आज कार्यक्रममा समेट्दैछौ। सुनेर साथ दिनुहोला। अरु जस्तो कमजोर छैन म। विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङबा, सजिलो टिप्न विदेशमा, सजिलो टिप्न विदेशमा। के गरौ त मै च्याङबा, सिप सिक्नु च्याङबा पहिले, तालिम लिहाल पहिले, तालिम लिहाल पहिले। सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो। सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पहिला। वैदेशिक रोजगार बोर्डको सचिवालय। कार्यक्रममा अब रोजगार विशेष खबरहरू। सुरक्षित वैदेशिक रोजगारीका लागि सरोकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि December 18 मनाइने आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी कार्यक्रम गर्दै सम्पन्न भएको छ। सरकार र विभिन्न सङ्घ संस्थाको सहकार्य एवं समन्वयमा भएका कार्यक्रमहरूले मूलत श्रमिकको सिप र सुरक्षाका मुद्दाहरूलाई साझा रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यो वर्षको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने राष्ट्रिय मूल नाराका साथ मनाइएको हो। आप्रवासी श्रमिक दिवस मनाइरहँदा सरकारले भने वैदेशिक रोजगारको क्षेत्रमा हुन सक्ने ठगी नियन्त्रण गर्न शीघ्र प्रतिउत्तर टोली ऱ्यापिड रेस्पोन्स टिम गठन गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशकको प्रत्यक्ष अनुगमनमा रहने गरी तथा सम्बन्धित अन्तर निकायको प्रतिनिधित्व हुने गरी शीघ्र प्रतिउत्तर टोली ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको हो। वैदेशिक रोजगार विभागका निर्देशकको संयोजकत्वमा गठन गरिएको ऱ्यापिड रेस्पोन्स टिममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड सचिवालय, नेपाल प्रहरीका प्रतिनिधि सदस्य रहनु भएको छ भने वैदेशिक रोजगार विभागका अनुसन्धान अधिकृत सदस्य सचिव रहनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी आउने गुनासालाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरिएको बताउनुभयो। ऱ्यापिड रेस्पोन्स टिमले वैदेशिक रोजगार व्यवस्थापनमा कुनै सेवा प्रदायक निकाय, सङ्घ संस्था तथा व्यक्तिले बदनियतपूर्वक काम गरिरहेको वा गर्न लागेको कुनै सूचना प्राप्त भएमा छानबिन गर्न, आवश्यक निर्देशन दिन तथा थप अनुसन्धानका लागि सिफारिस गर्नेछ। वैदेशिक रोजगार विभागले इजरायलमा सहायक श्रमिकका लागि छनौट भएका उम्मेद्वारलाई करार सम्झौता गर्न आउन आग्रह गरेको छ। विभागले हिजो आफ्नो वेबसाइटमा सूचना प्रकाशित गर्दै छनौट भएका उम्मेद्वारलाई करार सम्झौताका लागि पूर्ण खोप लगाई आज बिहिबारदेखि पुष 13 गते मङ्गलबारसम्म व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटी ललितपुरमा आउन आग्रह गरेको हो। भिजिट भिसामा विदेशमा काम गर्न जानेको समस्या विगतका वर्षहरू देखिने रहेको छ। तर आजभोलि भिजिट भिसामा गएर अलपत्र परे भन्ने खबरहरू चाहिँ बढी आउन थालेका छन्। सरकारवालाहरू भने नियममा कडाई गर्न नसक्दा भिजिट भिसामा गएर अलपत्र पर्ने र दुःख पाउने अवस्था आएको भन्दै समस्याको समाधानका लागि सरकार, व्यवसायी र स्वयं कामदार पनि सतर्क हुनुपर्नेमा जोड दिन्छन्।
कोरोना संक्रमण केही कम भएदेखि नेपालबाट भिजिट भिसामा वैदेशिक रोजगारीका लागि जाने क्रम बढेको हो। धेरैजसो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भिजिट भिसामा रोजगारीको लागि जानु जोखिमपूर्ण हुन्छ भन्नेबारे आवश्यक सूचना र जानकारी नहुँदा र थाहा भए पनि प्रलोभनमा पर्दा भिजिट भिसामा जानेको संख्या बढेको नेपाल वैदेशिक रोजगार व्यवसाय संघका कार्यवाहक अध्यक्ष कमल तामाङ बताउनुहुन्छ। कार्यक्रममा हामीले म्यान पावर कम्पनीमा आउने डिमान्ड अनुसारको भिसा र भिजिट भिसामा के फरक छ भनेर सोधेका छौँ। माग पत्र भएर एमबिसी थ्रुबाट चाहिँ प्रमाणीकरण भएर यहाँ पूर्व स्वीकृति लिएर मान्छेहरू जुन कम्पनीमा फिक्स तलब बस्ने ठाउँ उसले गर्नुपर्ने काम यहाँको बिमा श्रम स्वीकृति लिएर एउटा वैदेशिक रोजगार एन अन्तर्गत जाने भयो डिमान्डमा जाने भिसा। अब भिजिट भिसा भनेको चाहिँ एज ए टुरिस्ट भिसा, त्यो एउटा 90 डेजको हुन्छ एउटा 30 डेजको हुन्छ। त्यो चाहिँ मान्छे घुम्न जाने भिजा हो, त्यसलाई कुनै पनि मुलुकमा भिजिट भिसामा गएर काम गर्नुपर्छ भन्ने छैन। सामान्य रूपमा हामीले बुझ्दाखेरि चाहिँ भिजिट भिसामा जाने अथवा दुबईमा जाने, कोरियामा जाने, युरोपमा जाने, हप्ता पश्चिम घुमेर आउने भन्ने खालको यसले बुझिन्छ। भिजिट भिसामा श्रम स्वीकृति हुँदैन, बिमा हुँदैन, कुनै कम्पनी तोकेको हुँदैन, उहाँ गएर के काम पाउने, कस्तो काम पाउने, कति तलब पाउने भन्ने तोकेको हुँदैन। त्यसैले यो भिजिट भिसा भनेको एउटा इलिगल वे हो। त्यसो भए किन भिजिट भिसामा वैदेशिक रोजगारीको लागि जान तयार हुन्छन् त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। काम गर्ने भिसामा जाँदाखेरि चाहिँ यसको अलिकति समय लाग्ने, 15-20 दिन, 1 महिना 2 महिना लाग्ने भएको हुनाले मान्छेहरू धेरै कुरो नसक्ने, बिचको यो दलालीले छिट्टो प्रलोभनमा पारेर 3 दिनमा उडाइदिन्छु, 4 दिनमा उडाइदिन्छु भनेपछि हाम्रो नेपालीहरू पनि बुझाइ के छ भने छिट्टो जानु पाए, छिट्टै कमाउने भन्ने खालको आफू पनि लोभ लालचमा फसेको कारणले गर्दा भिजिट मौलाएर आएको छ। सबभन्दा आजको दिनमा सबभन्दा समस्या चाहिँ दुबईको मात्रै हो। किन भनेदेखि दुबईको भिजिट भिसा इजिली पाइन्छ, सजिलै जान सकिन्छ। अर्को कुरो सेटिङ गरेपछि दुबई जान सकिन्छ। समग्रमा सबैले 90 दिनको भिसामा गएर उहाँ कुनै ठाउँमा राखिदिने, एक्सपायर भएपछि सबै मान्छे इलिगल हुने। भिजिटमा जाने मान्छेले के बुझेन भने त्यहाँ गएर म काम पाइहाल्छु, सस्तो मान्छेको लोकप्रियको आधारमा आज भिजिट भिसामा जाने संख्या बढेको। भिजिट भिसामा गएर विदेशमा काम गर्दा श्रमिकलाई हुने जोखिम के त? उहाँको श्रम स्वीकृति हुँदैन, बिमा हुँदैन, मान्छे अङ्ग भङ्ग हुन सक्छ, भोलि एक्सिडेन्ट हुन सक्छ, मान्छे मर्न सक्छ, र कुन अफिसबाट गयो उसको कुनै डाटा हुँदैन, श्रम बिमाको तथ्याङ्गमा हुँदैन। कुनै पनि मुलुकमा भिजिटमा गएर उहाँले इम्प्लोइमेन्टमा चेन्ज गरेर काम पायो भने पनि उसले रेस्क्यु गर्न त कुनै आधार त छैन। आधार नभएपछि व्यवहारिसी लास हुने, वर्षौँ दिन लाग्ने, आउन नसक्ने भनेको सुविधा पाएन भने उसले कहाँ गएर कम्प्लेन गर्ने, कम्प्लेन गर्ने आधार पनि छैन। यहीबाट संस्थागत रूपमा चाहिँ माग पत्र आएर यहीबाट काम गर्ने भिसामा गयो भने उसको श्रम स्वीकृति बिमा सारा लिगल वे हुन्छ, नेपाल सरकारसँग डाटा हुन्छ, डाटा भएपछि त्यो मान्छे कहीँ गएर अप्ठ्यारामा पऱ्यो भने नेपाल सरकारको प्रबन्ध बोर्ड छ, पैसा लगानी गरेर ती मान्छे अलपत्रमा परेको नेपालीलाई रेस्क्यु पनि गर्न सकिन्छ। के म्यान पावर व्यवसायीले भिजिट भिसामा विदेश पठाउन मिल्छ? पुनः कार्यवाहक अध्यक्ष कमल तामाङ। मिल्दैन, आजको दिनमा 854 वटा नेपाल सरकारमा 2-6 करोड धरौडी राखेर संस्थागत रूपमा लिगल वेमा अहिलेको अवस्थामा चालु छ। ती बेङ्कर व्यवसायले एउटा पनि मान्छेले कानुन त भिजिट भिसामा पठाउन पाइँदैन, वैदेशिक एनले संस्थागत रूपमा भिजिट भिसामा पठाउन पाइँदैन। इभन आफ्नो घरको श्रीमती छोरालाई पनि पठाउन पाइँदैन बेङ्कर व्यवसायले। उसले माग पत्र ल्याएर पूर्व स्वीकृति लिएर श्रम बिमा भन्दा बाहेक कुनै पनि नेपाली नागरिकलाई पठाउन उसलाई कानुनले कुनै पनि अधिकार छैन। उहाँलाई म तपाईँको नेपालबाट जति पनि श्रोता बिनाले सुनिरहनु भएको छ, भिजिट भिसामा जानु भनेको तपाईँले जोखिम मोल्नु हो, तपाईँको आर्थिक फस्नु हो, रकम फस्नु हो, त्यहाँबाट फेरि तपाईँ नेपालसम्म आउनलाई फेरि त्यत्तिकै तपाईँलाई अर्को अप्ठ्यारो बाटोहरू छ। वैदेशिक विभागमा संस्थाको रूपमा 854 मेन पावर व्यवसायहरू छन्। उहाँले विभिन्न मुलुकबाट ल्याएको माग पत्र, विभिन्न नेसनल एउटा पत्रिकाबाट निकालेको जुन पूर्व स्वीकृति निकालेको डिमान्ड छ भने त्यसमा जान तपाईँलाई सजिलो हुन्छ, सहजीकरण हुन्छ, तपाईँको जीवन, तपाईँको आर्थिक कामको सबै सुरक्षित हुन्छ। संस्थाको रूपमा जानको लागि म सम्पूर्ण अहिले मेरो आवाजको दायराभित्र तपाईँको रेडियो नेपालबाट सुनिरहनु भएको सबै नेपाली दाजुभाइलाई म यो आह्वान र आग्रह गर्न चाहन्छु। संस्थागत प्रक्रिया अर्थात् म्यान पावर कम्पनीबाट गएकाहरूमा आवश्यक सिप नहुँदा, जाने देशको बारेमा सूचना नपुग्दा, स्वास्थ्य समस्या हुँदा र दुर्घटना भए समस्यामा परिएला। तर व्यक्ति मार्फत गएका श्रमिकहरू गएपछि अलपत्र पर्ने, काम नपाउने र बेचबिखनमा पर्ने ठूलो जोखिम हुन सक्छ। भिजिट भिसाको रोजगारी सबैको निम्ति अवसर होइन। संस्थागत अर्थात् म्यान पावर कम्पनीबाट सबै प्रक्रिया पुर्याई र तोकिएको रकम मात्र तिरेर स्वदेशकै विमानस्थल प्रयोग गरी विदेशमा काम गर्न गए आफ्नो र परिवारको भविष्य सुरक्षित हुनेछ। अनावश्यक प्रलोभनमा परी काम र जीवनको जोखिम नबढाउँ। गाउँ त पुरै फेरिएछ नि आमा। पुरै फेरियो नि बाबु।
अब तिमीहरूलाई विदेश हारशाला गर्दै ठिक छ। हजुरको बिदा कति दिनको छ यसपालि? जानुपर्छ, चाड सकिदाको अर्को दिन टिकट छ। अब यतै केही गरे हुन्न र? हेर छोरा, तेरा साथीहरूले एउटा न एउटा हिलम गरेर यतै राम्रै गरिरहेछन्। सरकारले पनि तिमीहरूकै लागि धेरै कार्यक्रम ल्याएको सुनेको छु। विदेश भनेको नि त त्यस्तै हो, त्यहाँ पनि सुख छैन क्यारे, सकेसम्म नजा बाबु। राम्ररी सोच है बाबु, ल म त हिँडे अब हरि शरणम। अब देशमै केही गरौँ, रोजगारीका लागि विदेश जानै परे सबै कुरा राम्रोसँग बुझेर मात्र जाऊ। वैदेशिक रोजगार बोर्डको सचिवालय, किन परदेशमा, श्रम गरौँ आफ्नै देशमा। कार्यक्रमको अन्तिममा अब उद्यम कथाको पालो। आफू वैदेशिक रोजगारीमै रहेको बेलादेखि नै यता स्वदेशमा रहेको व्यवसायमा लगानी थप्दै गर्ने झापाका मदन खरेल अहिले अझ आफ्नै रुचिको व्यवसाय सुरु गरेर सन्तुष्ट हुनुहुन्छ। सुनौ, झापा पाटागाडाका खरेलले इटहरीमा गर्दै रहनु भएको 3D साइन बोर्ड साइनेज व्यवसाय र उहाँको MK एड्सको उद्यम कथा। साइनेज भनेर यसको परिचय छ मार्केटमा। यसलाई जस्तो 3D बोर्ड होइन, इम्बस्ड लेटरहरू भयो, 2D बोर्डहरू भयो, ब्रास लेटरहरू, यो टाइपको प्रोडक्टहरू यहाँ हुन्छ, स्क्रोलिङ बोर्डहरू उत्पादन गरिन्छ। 4 वर्ष भयो विदेश भ्रमणकै बेला त्यहाँ देखेर रुचि पैदा भएको र नेपाली बजारमा पनि राम्रै माग हुने बुझेर तत्कालै काम सुरु गरेको मदन खरेल बताउनुहुन्छ। व्यवसायकै कामले चाहिँ दिल्लीतिर भिजिट गर्दाखेरि त्यो रुचि पैदा भयो। त्यहाँको मार्केट स्टडी गर्दाखेरि साइनेजको प्रोडक्ट हाम्रो बजारमा पनि आवश्यक छ भन्ने लाग्यो र इन्टरनेट सर्च पनि गरियो अनि नेपालमा मान्छेको डिमान्ड पनि हेरियो होइन, फिडब्याक राम्रै आयो। उतिखेरै डिसाइड गरेर के चिजले यसको सेफ दिन्छ, कम्प्युटर कमान्डलाई कटिङ गर्ने चिज के हो, त्यो मेसिन उहीँबाट लक गरेर चाहिँ र मेटेरियलहरू पनि फाइनल गरेर आइयो। अहिले सन्तोषजनक रूपमा चलिरहेको व्यवसायको प्राविधिक पक्षलाई चाहिँ कसरी जोड्नुभयो र यसमा अभ्यस्त कसरी हुनुभयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ, बेसिक नलेज उहीँ दिल्लीमै लियो। अब यहाँ आउँदाखेरि त पर्याप्त भएन अनि उतैबाट इन्जिनियर मगाइयो एक हप्ताका लागि। अब अरू अरू जस्तो ल्याएको र मेटेरियललाई सेफ दिएर त्यसलाई अब प्रोडक्सन कसरी गर्ने भन्ने विषयमा चाहिँ कलकत्ता भिजिट गरियो एक राउन्ड, अन्त कलकत्ताबाट मान्छे हायर गरेर 2-4 महिना राखियो, आफू लसमा बसेर काम गरियो 6 महिना जस्तो। अब अहिले ठिकै छ। अर्डर भए अनुसारका स्थानमा साइन बोर्ड लगाउनु पर्नेदेखि लिएर डिजाइन लगायतका काम गर्ने विभिन्न सिप भएका 8 जनाले आफ्नो व्यवसायमा दिगो रोजगार पाएको खरेल बताउनुहुन्छ। सुरुवातको लगानी र अहिलेको अवस्था समेत बताउँदै उहाँ भन्नुहुन्छ, थोरै लगानीबाटै काम हुन्छ भन्ने सोचले सुरु गरियो। 20 लाख जतिको लगानीमा सुरु गरे अब मैले, अब अहिले 45-50 जतिको लगानी आएको होला। जस्तो डिजाइनर हुन्छ होइन, इलेक्ट्रिसियन हुन्छ, वेल्डर हुन्छ, यो रेजर हुन्छ होइन, अब इन्स्टलेसन टिम हुन्छ, दिगो किसिमको चाहिँ अहिले 8 जनालाई छ। प्रोडक्ट यहाँ रेडी गरिन्छ, साइज होइन, कहाँ इन्स्टल गर्ने हो त्यो ठाउँको फोटो लिइन्छ, अनि त्यहाँ इन्स्टल गर्नलाई कस्तो खालको इक्विपमेन्ट चाहिन्छ त्यो अनुसार तयार भएर इन्स्टलेसन गर्ने टिम यहाँबाट हिँड्छ। यस्ता साइन बोर्डहरूको बजारमा माग बढिरहेकाले आफूहरू व्यस्त रहेको उहाँ बताउनुहुन्छ। व्यवसायमा 8 जनालाई रोजगार दिएर पनि सन्तुष्ट रहनु भएको छ, तर आमदानी चाहिँ कस्तो छ त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ, त्यस्तो छलाङ नै चाहिँ छैन होइन, सन्तोषजनकै छ। अब धेरै मार्जिन भन्ने कुरा भन्दा पनि भएको स्टाफहरूलाई रनिङ मजाले गराइएको छ, खाली कोही बसिया छैन, व्यस्तता छ। अब त्यसको बावजुद लगभग स्टाफहरूलाई पेमेन्ट गरेर लगभग 1.25 लाख रुपियाँ 1.5 लाखसम्म बचाउन सक्छु मासिक। त बिजनेस बढिरहेको छ दिन प्रतिदिन, जस्तो अब लगानीका कुराहरू बढाइरहेको छ। सुरुमा सोचेको भन्दा पनि लगभग राम्रै नै होला जस्तो लाग्छ मलाई, किनभने मार्केटको डिमान्ड जस्तो एकचोटि कसैलाई ग्र्याब गरियो भने उसले नो प्राय भन्दैन होइन, थोरै बार्गेन कस्टिङमा गर्न सक्छ, तर सेटिसै हुन्छौँ गरौँ भन्नेतिरै लाग्छ होइन, मार्केटमा राम्रो छ डिमान्ड अहिले। आफू वैदेशिक रोजगारमा रहँदै पनि बचत गरी यताको व्यवसायमा लगानी थप्दै गर्नुहुने खरेल आफ्नो वैदेशिक रोजगारबारे यसरी बताउनुहुन्छ, म 2006 दुबई गएको थिएँ, 2 वर्ष त्यहाँ बस्यो, अब ब्याक टु होम भएर व्यवसाय थियो दाईको, सघाएर बस्यो, फेरि कतार गइयो, उहाँ गएर पनि 2 वर्ष बस्यो, अनि उहाँ पनि ठिकै थियो राम्रै थियो, तर अब पछि ब्याक टु नेपाल भएर चाहिँ के गर्ने भन्ने विषयले सधैँ सताइरहन्थ्यो। जे जस्तो भए पनि नेपालमै गरौँ, परिवारसँगै बसौँ, केही व्यवसाय गरौँ भन्ने मलाई दिनै पछि सताइरहन्थ्यो त्यो कुराले। अहिले राम्रै छ, रमाइलै छ, यहीँको क्लाइन्टहरूसँग, यहीँको पार्टीहरूसँग सहकार्य गरेर बसिया छ।
2010 म नेपाल आएको। त्यस पछाडि पहिलाको व्यवसायलाई कन्टिन्यू गरेँ। रेडिमेड व्यवसाय थियो मेरो, म विदेश चाहिँ हुँदा पनि रनिङ नै थियो। उहाँबाट पनि लगभग 50,000 महिनाको हुन्थ्यो सेभिङ 2007-8-9-10 विदेशी पैसाको सपोर्ट थियो फर्मलाई। अहिले यो सहित दुईटै व्यवसायलाई रनिङ गराइराखेका छ। वैदेशिक रोजगारमा रहेको समयदेखि नै यता यो व्यवसाय सुरु गरेको भए हुन्थ्यो जस्तो कहिले काहीँ तपाईँलाई लाग्छ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। बिल्कुल लाग्छ, आफूलाई इन्करेज गर्ने, आफूलाई गाइड गर्ने मान्छे अलि सुरुदेखि नै थियो। विदेश जाने बेलामा चाहिँ त्यसो होइन यसो गर्नुपर्छ भनेर गाइडलाइन राम्रो थियो भने योभन्दा अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। उत्पादनका क्षेत्रहरूमा अहिले सम्भावना बढिरहेको मदन खरेलको भनाइ छ। न्यूनतम आमदानीका लागि विदेश जानुभन्दा केही लगानी गरेर यतै पनि सन्तोषजनक आमदानी गर्न सकिने उहाँ बताउनुहुन्छ। तर विदेशमा गरे जस्तो मेहनत र निरन्तरता आवश्यक हुन्छ भन्ने उहाँको पनि भनाइ छ। 50-60 हजारकै लागि विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन, किनभने 10-8 लाख रुपियाँ 5-7 लाख रुपियाँ जसको जे जति छ होइन त्यो लगानीको फिडब्याक त्यति हुन्छ नेपालमा पनि। तर जसरी साथीभाइहरूले विदेशमा जसरी काम गरे हुन्छन् त्यति नै टाइम दिएर त्यति नै लगनशील भएर नेपालमा गर्नु भने यहाँ उहाँको भन्दा राम्रो छ, किनभने नेपालको एज अ होल सबै प्रडक्टमा जेसुकैमा पनि मार्जिन पर्सेन्टेज राम्रो छ नेपालमा। थोरै लगानीमा पनि फिडब्याक राम्रै पाउन सक्छ मान्छेले, म चाहिँ ढुक्क छु यो कुरा। अप्सनहरू धेरै छन् तर लगानीका कुराहरू आउँछन् कि टिम वर्क हुनु पर्यो, साथीभाइ मिलेर गर्नु पर्यो। प्रडक्सनका क्षेत्रहरू छन्, कसैको सामान किनेर ल्याएर बेच्ने भन्दा पनि प्रडक्ट गरेर चाहिँ त्यसको रूप फेरेर चाहिँ बेच्नेतिर लाग्नु चाहिँ उचित हुन्छ। अहिले त्यसको ट्रेन्ड पनि आएको छ नेपालमा, प्रडक्सनको लाइन अलिकति अगाडि नै छ अहिले। सिकौ दक्ष बनौ कहिले जान खेर सिप सँगै मेहनत गरौँ बहिर। वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य संस्थाहरूलाई नवीकरणको लागि निवेदन पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयमा सूचीकृत भएका वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले वैदेशिक रोजगार नियमावली 2064 बमोजिम आवश्यक कागजात र विवरण सहित यही पुस मसान्तभित्र नवीकरणको लागि निवेदन पेश गर्नुपर्नेछ। लौ त यसै सूचना सँगै आजलाई हामी कार्यक्रमको अन्त्यमा छौँ। आजलाई सहकर्मी सम्झना गौतम, अच्युत अरियाल, हेमन्त उप्रेती सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।